क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स, हरेक सामान एउटै छाना मुनि पाइने, सबैभन्दा भव्य चाहे जस्तै हुने, काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको, हजारौं आउटलेट्स ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित बिहान 7 बजेदेखि खुल्ने रिफ्रेशमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको, करिब 1000 आउटलेट्स, 26 एस्केलेटर्स, 7 लिफ्टहरू, पर्याप्त पार्किङ स्पेस, 2.2 किलोमिटर सपिङ लेन्थ, 5,25,000 स्क्वायर फिटमा फैलिएको, 77 जिल्लामै ढुवानीको व्यवस्था। एनबिटिसी नेशनल बिजनेस ट्रेड सेन्टर। यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। एनबिटिसी नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स। नमस्कार, आजको मुद्दाबाट म दीपक गरियालको। आज हामी सामुदायिक रेडियोको योगदान र चुनौतीका कुरा गर्छौं। हरेक परिवर्तनमा रेडियोले खेलेको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। 2046 सालमा बहुदलीय व्यवस्था पुनः प्राप्ति भएपछि 2047 सालको संविधानले प्रदत्त गरेको अधिकारमै टेकेर सरकारले 2049 सालमा राष्ट्रिय सञ्चार नीति ल्याएपछि सामुदायिक रेडियो खुले। जनताले यसअघि कहिल्यै नपाएको मौलिक अधिकार प्रयोग गर्ने बाटो खुल्यो। 2054 सालमा सामुदायिक रेडियोले इजाजत प्राप्त गरेको हाम्रो इतिहास छ। दक्षिण एसियामै रेडियो सगरमाथा पहिलो थियो र त्यसपछि यो अभियानले बृहत्तर रूप लियो। आज 400 भन्दा बढी सामुदायिक रेडियोहरू छन्। यी रेडियोहरूले सूचना सम्प्रेषणमा खेलेको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। रेडियोको विकास सँगसँगै प्रविधिको विकासले पनि चुनौती थपिएको छ। सामुदायिक रेडियोले अहिले पनि 77%, झन्डै 70% भन्दा माथि भनिएको छ र सूचना प्रवाह गरेको देखिन्छ। राज्यलाई सामुदायिक रेडियोले लगाएको गुण निकै ठुलो छ। ठुलो धनजनको क्षति हुनबाट रेडियोले जोगाएको इतिहास हामीसँग छ। बाढी पहिरो, विपद, जलवायु परिवर्तनका विषयमा आम नागरिकलाई हामीले जे जति सूचना प्रवाह गरेका छौँ त्यसमा अझै धेरै गर्न बाँकी नै छ। राज्यले सामुदायिक रेडियोलाई जुन किसिमको सहयोग गर्नुपर्ने थियो त्यो गरेको देखिँदैन। राज्यका विभिन्न अङ्गबाट सञ्चारमा भारी बजेट खर्च भएको पनि देखिन्छ, तर सामुदायिक रेडियोहरूले समान रूपमा त्यो प्राप्त गरेको देखिँदैन। पहुँचका आधारमा केही सामुदायिक रेडियोहरूले त्यो प्रयोग गरे पनि देशभरका सामुदायिक रेडियोको दिगोपनमा समस्या देखिएको छ। देशभरिका सामुदायिक रेडियोहरूको छाता सङ्गठन पनि छ र यति बेला मुलुकमा चलिरहेको सामुदायिक रेडियोहरूको अवस्था, चुनौती र यो छाता सङ्गठनको भूमिका के हो, राज्यले गर्नुपर्ने के हो र यो विषम परिस्थितिमा समुदायको यो उत्तरदायित्वको रूपमा पनि आउँछ र सामुदायिक रेडियो र यसका चुनौतीलाई लिएर आज म सामुदायिक रेडियोहरूको छाता सङ्गठन सामुदायिक रेडियो प्रसारक सङ्घ अकराफका अध्यक्ष अर्जुन गिरी र ट्यु केन्द्रीय पत्रकारिता विभागका उपप्राध्यापक सामुदायिक रेडियोका अभियन्ता विषयविज्ञ घमराज लुइटेलसँग छलफल गर्छु। सम्भवतः दुवैजना आइसक्नु भएको छ। म स्वागत गर्छु। यति बेला सामुदायिक रेडियो प्रसारक सङ्घ अकराफका अध्यक्ष अर्जुनजी आइपुग्नु भएको छ। अर्जुनजी, स्वागत छ यहाँलाई आजको मुद्दामा। हजुर, धेरै धेरै धन्यवाद छ दीपक सर। यो महत्त्वपूर्ण विषयमा आज हामी छलफल गर्न लागिरहेका छौँ र जुन एउटा सामुदायिक रेडियोले मुलुकमा खेलेको जुन भूमिका, सूचना प्रवाहमा जुन खालको भूमिका खेलेको छ र यो कोभिडको बेला, यति बेला भनौँ, र रेडियोले पछिल्लो समय निकै चुनौतीहरू चाहिँ सामना गरिरहेको छ र यो सामुदायिक रेडियोहरूको पछिल्लो अवस्था चाहिँ के छ, यहाँबाटै सुनाउन हामी, कस्तो छ अवस्था? पक्कै पनि दीपक सरले भने जस्तै नेपालमा सामुदायिक रेडियोले सामाजिक जागरणको सवालमा, त्यसै गरी सुसूचित गर्ने सवालमा खास गरी महत्त्वपूर्ण भूमिका निर्वाह गरे र मुलुकको हरेक महत्त्वपूर्ण कालखण्डमा सामुदायिक रेडियोले अग्रणी भूमिका निर्वाह गरेको अनुभव, विगतको अनुभव छ र
र पछिल्लो अवस्थामा कोभिडको सवालको कुरा गर्दाखेरि कोभिड एक प्रकारले विश्वव्यापी महामारीका रूपमा रह्यो र नेपालमा पनि त्यसको प्रभाव पर्यो र अन्यत्र जति पनि क्षेत्रहरू छन् त्यो प्रभावित भइरहँदाखेरि संसार क्षेत्र पनि यसबाट अछुतो रहेन। तर एउटा गजबको कुरा के भने हामीले एक प्रकारले आफ्नो सुरक्षालाई सँगसँगै आफ्नो सुरक्षालाई ख्याल गर्दै हामीले आम नागरिकप्रतिको हाम्रो दायित्वलाई महत्त्वपूर्ण ठान्यौँ र खास गरी सूचना सम्प्रेषणको सवालमा हामीले भूमिका निर्वाह गर्यौँ र कतिपय सवालमा कोभिडका क्रममा हामी सङ्क्रमित भएर पनि त्यहाँ कार्यरत सञ्चारकर्मीहरू सङ्क्रमित भएर पनि सूचना सम्प्रेषणको सवालमा चाहिँ हामीले भूमिका निर्वाह गर्नुपर्ने अवस्था आइपर्यो र कतिपय घटनाक्रमहरूलाई हेर्दाखेरि अब आजका दिनमा भन्नु पर्दाखेरि कोरोनाको सङ्क्रमण अलिकति घट्न थाले हो कि भन्ने छ र यो बिचमा हामीले जब कोरोनाको महामारी हट स्पटका रूपमा चिनिएका ती क्षेत्रहरूमा सामुदायिक रेडियोले खेलेको भूमिका र त्यहाँ सञ्चारकर्मीहरूले जसरी सूचना सम्प्रेषणमा अहोरात्र खटेर चाहिँ भूमिका निर्वाह गर्नु पर्यो त्यो वास्तवमै कहाली लाग्दो र एक प्रकारले अपत्यारिलो चाहिँ छ त्यस्तो स्थितिमा छ र आजका दिनमा भन्नुपर्दाखेरि सामुदायिक रेडियोहरूको अवस्था एक प्रकारले अन्य क्षेत्र जस्तै हरेक आर्थिक रूपले भनौँ अथवा एक प्रकारले अगाडि सहज रूपमा चाहिँ अगाडि बढ्नका लागि हामीले सूचना सम्प्रेषण त गरिराखेका छौँ तर अन्य विविध पाटाहरूमा चाहिँ चुनौती अहिले पनि छ। अर्जुनजी यहाँले भने जस्तै यो समाजमा जुन जनचेतना जगाउन फैलाउन र जुन अभियान छ त्यो अभियानलाई अगाडि बढाउन यहाँहरूले जुन खालको भूमिका हामी सबैले चाहिँ खेलिरहेका छौँ र यसमा जुन एउटा जनसहभागिता पनि छ एउटा सामाजिक सन्दर्भमा चाहिँ विभिन्न खालको चाहिँ भूमिका सामुदायिक रेडियोहरूले सूचना प्रसारणमा जुन गरेको छ जुन योगदान भइरहेको छ त्यो योगदान अनुसारको चाहिँ जुन यो सामुदायिक रेडियोहरूलाई जोगाउनको लागि राज्यको तर्फबाट चाहिँ कन्ट्रिब्युसन जो हुनुपर्ने त्यो नभएको अवस्थामा चाहिँ म आज केन्द्रित भइरहेको छु। यद्यपि आजको छलफलमा हामीले चाहिँ यो सामुदायिक रेडियोहरूको छाता सङ्गठन कि उहाँहरूसँग जुन आबद्ध भएका चाहिँ संस्थाहरू छन् यी संस्थाहरूको एउटा छाता सङ्गठनले यी रेडियोहरूमा अहिले देखिएको समस्या र यसलाई निराकरण गर्नलाई चाहिँ यो समस्यालाई चाहिँ यो चुनौतीलाई पार गर्नको लागि चाहिँ उहाँहरूले खेल्ने भूमिका पनि उत्तिकै महत्त्वपूर्ण छ। आज हामी एउटा छलफल गर्दै थियौँ र यो जुन विद्युतमा जुन महसुल छ यसमा घटाउने भन्ने कुरामा सरकारको सम्भवतः यो कमिटमेन्ट हो, निर्णय चाहिँ नहोला, निर्णय होइन तर सूचना जसरी सम्प्रेषण भएको छ त पनि आशाको कुरा गरौँ कि मन्त्रीज्यूले चाहिँ यो घटाउने अथवा यसमा चाहिँ महसुलमा केही छुट गर्ने भन्ने कुरा आएको छ। यो आधिकारिक रूपमा यो अगाडि आओस् र आज जुन एउटा सरकारले सामुदायिक रेडियोसँग जुन एउटा सहकार्य गर्न चाहेको भन्ने कुरा पनि उल्लेख गर्दा हामी निकै नै खुसी छौँ। तर विभिन्न सरकारहरूले भन्ने चाहिँ गर्छन् तर यसलाई चाहिँ व्यवहारमा चाहिँ लागू गरेको चाहिँ देखिँदैन र जुन सामुदायिक रेडियोहरूले खेलेको भूमिकालाई प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउनको लागि अब यो साझा संस्थाहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। जुन अहिले इन्टरनेटदेखि लिएर अब माध्यम चाहिँ विभिन्न इन्टरनेटबाट पनि प्रसारण हुने भएको हुनाले इन्टरनेट सहुलियतको सन्दर्भमा कुरा छ। मैले अलिकति प्रसङ्ग जोडेँ, हामीसँग फेरि घमराज लुइटेल जोडिनु भएको छ। मैले अघि नै उहाँको नाम लिइसकेका थिएँ। त्यो केन्द्रीय पत्रकारिता विभागको उपप्राध्यापक पनि हुनुहुन्छ र सामुदायिक रेडियोको अभियन्ताको रूपमा पनि मैले उहाँलाई यसअघि नै चिनाइसकेको छु। यद्यपि अर्जुनजी पनि हामीसँगै हुनुहुन्छ र अर्जुनजीले जुन हामीले यो विषम परिस्थितिमा पनि काम गरिरहेको छौँ भन्दाखेरि जस्तो यहाँहरूको चाहिँ एउटा दायित्व पनि छ। यहाँहरूले यसअघि पनि विभिन्न केन्द्रीय सरकार, यो प्रादेशिक सरकार र यो स्थानीय तहका सरकार प्रमुखहरूलाई पनि ज्ञापन पत्र बुझाएको मलाई जानकारी छ र उहाँहरूले जुन एउटा कमिटमेन्ट पनि गर्नुभएको थियो। म अलिकति अर्जुनजीलाई जोड्न चाहेँ। फेरि के छ उहाँहरूलाई तपाईँहरूले यो सामुदायिक रेडियोहरूको दिगोपनको लागि सस्टेनेबिलिटीका लागि भनेर चाहिँ ज्ञापन पत्र पनि बुझाउनु भएको थियो, त्यसको रिजल्ट केही छ अर्जुनजी? पक्कै पनि यहाँले भने जस्तै कतिपय अवस्थामा त हामी मा एक प्रकारको नैराश्यता उत्पन्न पनि भएको थियो। यो 3-4 वर्ष 5-7 वर्ष अगाडिको हिसाबलाई हेर्ने हो भनेदेखि यो सरकारी संयन्त्र होस् अथवा राजनीतिक दलहरू अथवा जसले नीति बनाउँछन् ती महत्त्वपूर्ण सरकारवाला निकायहरूले पनि एक प्रकारले व्यवस्था गरे हो कि भन्ने जस्तो हामीलाई भान हुन्थ्यो। तर पछिल्लो अवस्थामा चाहिँ केही
आशाका किरणहरू पलाउन थालेका छन्। जस्तो कि स्थानीय सरकारहरूले रेडियो वास्तवमै हाम्रो साझा सम्पत्ति हो, रेडियोलाई जोगाउनु पर्दो रहेछ, विपत्तिमा रेडियो काम लाग्दो रहेछ, यो एक प्रकारले वैकल्पिक माध्यमका रूपमा रेडियोलाई उपयोग गर्न सकिन्छ भन्ने कुराको जब बोध भयो, स्थानीय सरकारहरूले राम्रै प्रयासहरू गरे देखिन्छ। कतिपय वीरगञ्जको कुरा, गोर्खाको कुरा, दाङको कुरा लगायत केही सिम्बोलिक रूपमा त्यहाँका स्थानीय सरकारहरूले, खास गरी गाउँपालिका त्यसै गरी नगरपालिकाहरूले चाहिँ सामुदायिक रेडियो प्रतिको उनीहरूको आफ्नो दृष्टिकोण र सामुदायिक रेडियोलाई जोगाउनका लागि उहाँहरूले भूमिका निर्वाह गरिराखेको अवस्था छ भनेदेखि प्रदेश सरकारले पनि कतिपय प्रदेश सरकारहरू जस्तो कि मैले उदाहरणै दिँदाखेरि लुम्बिनी प्रदेश सरकारले चाहिँ महत्त्वपूर्ण कार्यविधि नै बनाएर रेडियोको सवालमा सम्पूर्ण मिडियालाई परिचालन गर्ने सवालमा आफ्नो कार्यविधि नै बनाएर एक प्रकारले गरे अवस्था छ प्रदेश सरकारको। यस्ता राम्रा प्रयासहरू पनि भएका छन्, तर जुन तवरले राज्यले सम्बोधन गर्नुपर्ने हो त्यो पूर्ण रूपमा चाहिँ अझै हुन सकेका छैन। र आजको प्रसङ्ग दिपक सरले जोडिरहँदाखेरि पछिल्लो अवस्थामा यो खास गरी विद्युतको प्रसङ्ग जोड्दाखेरि ऊर्जा मन्त्रीज्यू आएपछि अलिकति मिडिया बुझेको र यो समुदाय स्तरका सञ्चार माध्यमहरूले राम्रै समाजमा राम्रै भूमिका निर्वाह गरिराखेका छन् भन्ने उहाँको बुझाइरहेछ। उहाँले चासो प्रकट गर्दै केही सकारात्मक सुरुवात चाहिँ गर्नुभएको छ, जसको प्रतिफलको रूपमा मङ्सिर 1 गतेदेखि लागू हुने गरी विद्युत महसुलमा उहाँले छुटको घोषणा गर्नुभएको छ। यो छुट चाहिँ अलिकति यो पुरै छुट हो कि कति केही त्यस्तो केही जानकारी छ? हामीलाई जानकारी प्रारम्भिक जानकारी भए अनुसार अब पहिला चाहिँ यसभन्दा अगाडि हामीले प्रति युनिट 12 रुपियाँ तिर्दै आइरहेका थियौँ। त्यो भनेको एउटा चाउचाउ उद्योगले तिर्नुपर्ने रकमभन्दा अलि बढी नै हो, अर्थात् 8 रुपियाँ प्रति युनिटका रूपमा चाउचाउ उद्योगहरू अथवा अन्य उद्योगहरूले तिरिराखेका थिए भने विद्युत महसुलमा त्यो प्रकारको प्रावधान थियो भने सामुदायिक रेडियोहरूले चाहिँ तिर्नुपर्ने प्रति युनिट शुल्क 12 रुपियाँ थियो। उहाँहरूले जानकारी गराए अनुसार उहाँहरूले अहिले चाहिँ प्रस्ताव गर्नुभएको छ र यो कार्यान्वयनको तहसम्म पनि पुग्ला, करिब करिब उहाँहरूले आश्वस्त नै बनाउनु भएको छ, एक प्रकारले निर्णय गरिसकेका छ भन्ने कुरा छ। उहाँहरूले 42% देखि 46% विद्युत महसुलमा चाहिँ छुट हुन्छ अब यो पौष महिनाको बिलिङ गर्दाखेरि। तर उहाँहरूले त्यो निश्चित हाम्रो परिभाषा नै उल्लेख गरेर केही प्रावधानहरू अगाडि सार्नु भएको छ। त्यो एउटा सकारात्मक सुरुवातकै रूपमा हामीले लिएका छौँ र त्यो सँगसँगै सामुदायिक रेडियोहरूसँग साझेदारी गर्ने सवालमा पनि केही प्रस्तावहरू मन्त्रालयको तर्फबाट भएका छन् र सञ्चार मन्त्रालयले पनि नीतिगत सवालमा पनि काम गरिरहेका छ। पछिल्लो अवस्थामा सुझाव सङ्कलनदेखि विविध क्रियाकलापमा हामीसँग त्यो प्रकारको उहाँहरूले घचघचाइरहनु भएको छ, हामी पनि लागिरहेका थियौँ। यो हिसाबले अब चाहिँ राज्यले हामीलाई सम्बोधन गर्न थाल्या हो कि भन्ने भान भएको छ र यो कुनै दया माया भन्दा पनि यो पछिल्लो अवस्थामा विपत्तिमा खास गरी रेडियोहरूले जुन भूमिका निर्वाह गरे त्यसलाई मनन अन्तर हृदयदेखि मनन भयो र त्यो मननको आधारमा चाहिँ अब केही न केही रेडियो अपेक्षा चाहिँ छ। अर्जुनजी अपेक्षा छ, यहाँले त्यो भन्नुभयो। अब म अलिकति घमराजीसँग जान चाहन्छु। लामो समय उहाँ चाहिँ यो सामुदायिक रेडियोसँग आबद्ध भएर नै काम गरिरहनु भएको र खास गरी अहिले पत्रकारिता विभागमा पनि हुनुहुन्छ र एउटा अभियन्ताको रूपमा पनि म उहाँलाई चिन्दछु, हामी सँगै पनि काम गरेका थियौँ कुनै बेला। घमराजी, जुन सामुदायिक रेडियोहरू नेपालमा 2054 सालबाट इतिहास छ है र अहिले त 400 भन्दा पनि बढी छन्, तर त्यसको दिगोपनमा चाहिँ एउटा समस्या देखिरहेको छ। तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ? अहिले अर्जुनजीको कुरा नि संक्षिप्त यहाँले सुन्नुभयो। अलि ढिलो कनेक्सनमा आएमा, तर जति मैले सुने अर्जुनजीको कुरा, त्यसपछि तपाईँका प्रश्नहरूको सारहरू सुन्दाखेरि पनि र आफूले जुन एउटा देखिराखिएको छ त्यो हेर्दाखेरि मलाई के लाग्छ भने राज्यको समग्रगत एउटा नीति हुनुपर्छ सामुदायिक रेडियोहरूलाई हेर्नलाई, र एउटा छुट्टै ऐन हुनुपर्छ कि सामुदायिक रेडियोलाई त्यसले सम्बोधन गरोस्। सङ्घीय रूपमा यो हुनु पर्यो र त्यही अन्तर्गत विभिन्न प्रदेशहरू र
स्थानीय तहहरूले पनि त्यो केन्द्रीय जुन नीति रहन्छ सो अनुरूप सामुदायिक रेडियोहरू अरू स्थानीय रेडियोहरूलाई सहयोग दिने कुराहरू हुनु पर्यो र त्यो सहयोग भनेको कुरा चाहिँ कन्टेन्टसँग सम्बन्धित हुनु पर्यो। यसै सहयोग भन्ने हुँदैन। जस्तो विद्युतको कुरा आयो त्यो राम्रो हो, त्यो यदि कार्यान्वयनमा आयो भने त्यो राम्रै हो। हैन आज मन्त्रीजीले अरू कुराहरूमा चाहिँ अब त्यो चाहिँ अब कार्यान्वयनमा हामी अब उहाँले त मक्सिर 1 गते भन्नुभएको छ हाम्रो अर्जुनजीले, सम्भवतः उहाँहरूसँग त्यो कुराकानी भयो होला। यो अब कसरी उहाँले मन्त्री स्तरीय निर्णय हो अथवा कसरी छ म त्यो पनि उहाँबाट थप जान्न चाहन्छु। मैले यहाँको आवाज अलिक सानो सुनेको छु दीपकजी। हजुर के मैले कन्टिन्यू गरेँ? तपाईँ बोल्दै हुनुहुन्थ्यो यो जुन यो विद्युत महसुलमा जुन एउटा छुटको कुरा आयो, एउटा सराहनीय कुरा त हो हैन। अब तर धेरै चुनौतीहरू चाहिँ सामुदायिक रेडियोहरूले भोगिरहेछन्। सूचना सम्प्रेषणमा अहिले जुन 70% भन्दा बढी योगदान भएको भन्ने तथ्याङ्कले देखाएको छ। र त्यो त्यति धेरै योगदान गर्ने रेडियोहरूको अवस्था चाहिँ यस्तो छ दिपकजी, यस्तो छ त्यो चाहिँ जस्तो सामुदायिक रेडियोले मात्रै योगदान गरेको भन्ने होइन, नेपालका सबै रेडियोहरूको योगदान हो होइन। त्यो हुँदाखेरि सामुदायिक रेडियो मात्रै भन्ने त होइन। तर एउटा चाहिँ के कुरामा हामी क्लियर छौँ र हुनु पनि पर्छ भन्दाखेरि राज्य तहको एउटा नीति चाहिन्छ र सामुदायिक रेडियोहरूको पनि त्यसमा कार्यगत व्यवहारहरूमा र कैयन चिन्तनहरूमा सुधार आउनुपर्ने देखिन्छ। जस्तो भनौँ न, उदाहरणको लागि एउटा सामुदायिक रेडियोले के कुराहरू उसले मापदण्डहरू पुरा गर्यो भने त्यो वास्तवमा सामुदायिक रेडियो दरिन सक्छ भन्ने कुराहरूमा धेरै सामुदायिक रेडियोहरू त्यो मापदण्डमा नआउन सक्दछन्। एउटा त्यो कुरामा पनि हामी प्रश्न, जस्तो उदाहरणको लागि कन्टेन्टहरू कुन हिसाबको हुनुपर्ने हो सामुदायिक रेडियोहरूको। अब त्यहाँ काम गर्ने मान्छेहरूको सन्दर्भ के हुने हो? कैयन रेडियोहरूले अपारदर्शी ढङ्गले आफ्ना पत्रकारहरूलाई निकालिराख्ने, घटुवा गर्ने, थरीथरीका समस्याहरू उत्पन्न गर्ने कामहरू गरिरहेछन्। पारिश्रमिक तिर्न सकेका छैनन्। 6-8 महिनादेखिको काहीँ ड्यू छ, काहीँ वर्ष दिनदेखिको ड्यू छ, पत्रकारहरूलाई पैसा तिरेका छैनन्। अब त्यो सहयोगहरू जुन प्राप्त हुन्छ त्यो सहयोगहरू के बेसिसमा कसरी प्राप्त भइरहेको छ र कति सहयोग प्राप्त हुनुपर्ने हो? अब सामुदायिक रेडियोको एउटा वार्षिक नीति, आफ्नो वार्षिक कार्यक्रमहरू, वार्षिक बजेटहरू तय भएर पारदर्शी हिसाबले त्यो यो हिसाबले खर्च हुन्छ भन्ने कुराहरू ल्याएर त्यो खर्च कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा राज्य पक्षले कति त्यसमा दायित्व बोक्नुपर्ने हो र त्यो बोकेपछि कस्ता खालका कन्टेन्टहरू सामुदायिक रेडियोहरूले चाहिँ उपलब्ध गराउनु पर्ने हो भन्ने कुराहरूमा एकदमै प्रष्टता चाहिन्छ। र सामुदायिक रेडियोका सम्भावित स्रोतहरू के हुन् त आर्थिक कुराहरूका भन्ने कुराहरू पनि प्रष्ट आउनुपर्छ। त्यो नहुने हो भने के हुन्छ भने सामुदायिक रेडियो र अर्को स्थानीय रेडियोको बिचमा फरक पनि हुँदैन। कतिपय अवस्थामा कमर्सियल भनेको रेडियोले राम्रो गरिरहेका छन्, सामुदायिक रेडियो भनेका सामुदायिक रेडियोहरू कमजोर पनि देखिएका छन् कतिपय ठाउँहरूमा, र कतिपयले पुरानो समयमा राम्रो गरेको अहिले केही पनि नभएको अवस्था पनि छ। त्यसैले संख्यात्मक रूपमा मात्रै हामीले चाहिँ एउटा नीति बनाएर सामुदायिक रेडियोले, अब नीति नभएको होइन, आम सञ्चार नीति छ, तर त्यो केही लाइन बोलेर मात्रै त पुगेन नि त, कार्यगत नीति चाहियो नि हामीलाई होइन। त्यो बनाएर राज्यका विभिन्न तहहरूबाट कुन लेभलको कति बजेट अलोकेट त्यहाँ गर्नुपर्ने हो सामुदायिक रेडियोलाई दिगोपनको लागि, र त्यसअनुसार सामुदायिक रेडियोले कुन खालको जिम्मेवारी वहन गर्नुपर्ने हो भन्ने कुरा एकदम प्रष्ट हुनुपर्छ। किनभने अहिले यो सोसल मिडियाहरूमा फेक न्युजका कुरा छन्, गलत कुराहरू आइरहेछ, रेडियोहरूले त्यो चिर्न सक्छ। तर त्यो सामुदायिक रेडियो जो काठमाडौँबाट पठाएको कन्टेन्ट बजाउँछ र आफ्नो न्युज रुम छैन सरह छ र 2 जना पत्रकार पनि राम्रो राख्दैन भने अब त्यसले योगदान गरो होला, एकदमै गरो, अनि विपदको बेला पनि गरो। जुन रेडियोको चाहिँ तपाईँको विपदको आफ्नै केही प्लानिङ छैन भने त्यसले चाहिँ विपदको बेला एकदमै गरो होला भनेर भन्न पनि सकिँदैन।
पक्कै पनि यहाँले महत्त्वपूर्ण कुरा प्रश्न हुनुपर्छ भन्ने लाग्छ दिपकजी। म आउँछु तपाईँसँग। जुन एउटा महत्त्वपूर्ण घमराजीले उठाउने रेडियोको सङ्ख्यात्मक वृद्धिले मात्रै केही गर्दैन, त्यसको कन्टेन्टको कुरा र त्यसले के गरिरहेछ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ भनेर जुन एउटा सवाल उठाउनु भएको छ। अर्जुनजी, अब तपाईँहरू त्यो साझा छाता सङ्गठन होइन, के छ रेडियोले त्यो सङ्ख्यात्मक मात्रै हो कि त्यसको चाहिँ क्वालिटीको कुरा, कन्टेन्टको कुरामा चाहिँ कसरी प्रसारण गरिरहेछन्, के फालिरहेछन् जनतालाई सूचना चिर्ने सन्दर्भमा पनि, जुन फेक कुराहरूलाई पनि सही हो भन्न सन्दर्भमा, अथवा होइन कस्ता प्रोग्रामहरू गइरहेछन् भन्ने कुरा तपाईँहरूले पनि त हेर्नुभयो होला, के छ स्थिति चाहिँ? पक्कै पनि यहाँले भने जस्तै सरलाई, घमराज सरलाई मेरो नमस्ते, र सरले भने जस्तै धेरै कुरामा सहमति छ। धेरै धेरै धन्यवाद छ सर। मेरो पृथक भनाइरहने कुरा पनि भएन, तर जहाँसम्म सवाल छ खास गरी नीतिगत कुरा नै हो। नीतिगत कुरा राज्यले स्पष्ट नीतिले परिभाषित जबसम्म गर्न सक्दैन, हामीले त भनिरहेका छौँ मूल कानुनले सामुदायिक रेडियो, निजी रेडियो अथवा पब्लिक रेडियो, सार्वजनिक रेडियो यसरी चाहिँ परिभाषित गरेर प्रष्ट रूपमा लैजानुपर्छ भन्ने छ, र त्यो क्याटेगोराइजमा हाम्रो सामुदायिक रेडियो को परिभाषा हुनु पर्यो, र सामुदायिक रेडियोको फ्रेमवर्कमा यस्तो यस्तो गर्ने यो यसरी सामुदायिक रेडियो हुनलाई यो सूचकहरू आवश्यक पर्छ भन्ने किसिमको प्रष्ट रूपमा उल्लेख भयो भने त्यो एउटा फ्रेमवर्कमा अगाडि बढ्नलाई सजिलो होला भन्ने हो। त्यो नभइदिँदाखेरि कतिपय स्वतस्फूर्त रूपमा हामीले चाहिँ अन्तर्राष्ट्रिय परिभाषा अनुसार, अन्तर्राष्ट्रिय अनुभवको आधारमा आफ्नै हाम्रो मौलिक अभ्यासका रूपमा पनि हामीले सामुदायिक रेडियोलाई नेपालमा चाहिँ सञ्चालन गऱ्यौँ। त्यो हिसाबले चाहिँ कतिपय अवस्थामा यहाँनिर सामुदायिक रेडियो भनेर पनि सामुदायिक भावना अनुसार सञ्चालन गर्न सकेन भन्ने कतिपय सवालमा लाग्दो होला। तर यी सबै कुराहरू नीति आयो भनेदेखि, राज्यले एउटा नीति ल्यायो भनेदेखि र खास गरी मूल कानुनले त्यसलाई परिभाषित गर्यो भने यी सबै समाधान हुने प्रक्रियामा जान्छन् भन्ने कुरा हो। जहाँसम्म कन्टेन्टको जुन छ नि, यो त समस्या नै कुरा गरिरहेछौँ हामी। म अलिकति के तपाईँहरूसँग अलिकति बहस गर्न चाहिरहेको के भने, एकातिर सामुदायिक रेडियोहरूको यो दिगोपन भनौँ न, सस्टेनेबिलिटीको कुरामा चाहिँ समस्या देखियो, अहिले पछि घरमाजीले पनि त्यो कुरा गर्नु होला। अर्कोतिर सुशासन, पारदर्शिता एवं यो स्थानीय सरकारहरूले जुन एउटा लोकतान्त्रिक संस्कृतिको रूपमा चाहिँ अहिले भनौँ न हाम्रो पारदर्शिता, हाम्रो यो एक खालको चरित्र भनौँ न, हाम्रो सर्वोच्चमा पनि त्यो खालको चाहिँ बबन्डर देखिएको छ भने तलैदेखिबाट यो हेर्दाखेरि ह्युमन राइट्सको एउटा मानवाधिकार रक्षाको कुरा धेरै घटनाहरू देखे। यस्तो चिजहरूमा पनि खास गरी पारदर्शिताको सन्दर्भमा चाहिँ सामुदायिक रेडियोहरूले खेल्न अझ त्यो बाँकी नै छ कि त्यो पाटो अझै बाँकी नै छ। एकातिर मुलुकको समस्याहरूलाई चाहिँ ती मुद्दामा हामी जान नसकेको, चिरफार गर्न नसकेको अवस्था छ भने अर्कोतिर हाम्रो दिगोपन, कतिवटा यो मुलुकको लागि कतिवटा सामुदायिक रेडियो चाहिने भन्ने पनि हाम्रो फ्रेमवर्क भएन, अथवा के भयो, कहाँनिर चुक्यौँ हामी, त्यो अलिकति म घमराजीतिर जान चाहन्छु। मैले अगाडि भनिरहेको कुरा पनि त्यही नै हो कि नीतिगत स्पष्टता चाहिन्छ र कानुनी मापदण्ड चाहिन्छ, र त्यो अनुसारको कडाइका साथ अब सामुदायिक रेडियोहरूले आफूलाई ढाल्नुपर्ने स्थिति हुन्छ। अब यो तपाईँले भनेको कुरामा चाहिँ के छ भन्दाखेरि, वास्तवमा हामीले पहिलेदेखि नै रेडियो सगरमाथा स्थापना गरेर सुरु गरेदेखि नै फ्रिक्वेन्सी अलोकेसन गरौँ भन्दै कराउँदै आयौँ। भनेको मतलब फ्रिक्वेन्सीको व्यवस्थापन गरौँ, कतिदेखि कति मेगाहर्ज सामुदायिक रेडियोहरूलाई राख्ने। जस्तो एउटा तपाईँलाई म उदाहरण दिउँ, रेडियो सगरमाथा स्थापना गर्नका लागि युनेस्कोले गरेको अध्ययनमा काठमाडौँ उपत्यकामा 6वटा जति रेडियो चाहिँ उपयुक्त हुन सक्छन्, यिनीहरूको भाइबिलिटी त्यो खालको छ, र ठुल्ठुला सिटीहरू, एकदमै ठुला सिटीहरूमा पनि 8-10वटा भन्दा बढी रेडियोहरू हुनुहुँदैन भनेर त्यसले प्रतिवेदन दिएको थियो, जुन कुनै पनि रेडियो सुरु हुनुभन्दा पहिलेको थियो। एफएम रेडियोहरू सुरु हुनुभन्दा सबैभन्दा पहिलेको प्रतिवेदन थियो युनेस्कोको। यदि त्यो युनेस्कोको प्रतिवेदनलाई त्यतिखेरको सरकारले अब गम्भीरतापूर्वक लिएर
त्यो खालको हिसाबबाट फ्रिक्वेन्सीहरू अलोकेट गरेको हुन्थ्यो कि दबावबाट कि प्रभावबाट चाहिँ जब फ्रिक्वेन्सीहरू दिँदै गइयो एउटा मन्त्री आउँछ त्यो मन्त्रीले केही फ्रिक्वेन्सी आफ्नो मन परेको अथवा आफूले दिनुपर्ने जतिलाई दिन्छ ऊ फेरि बन्द गरिदिन्छ नीतिगत हिसाबले फ्रिक्वेन्सी दिन बन्द गरिदिन्छ अर्को मन्त्री आउँछ उसलाई लागेका जति दिन्छ फेरि फ्रिक्वेन्सी बन्द गरिदिन्छ यो क्रम लामो समय चल्यो र पछिल्लो यो लोकतान्त्रिक अवस्था जुन आयो ६३ पछि त्यसपछि एक किसिम बाँधै फुका जस्तो भयो झन् फुटा जस्तो भयो वालवाली रेडियोहरू आए अब त्यो आफ्नो ठाउँमा छ तर यो आए भनेर आपत्ति होइन तर आउँदा कसरी आए भन्ने हो यदि सिस्टमेटिक ढङ्गले आएका भए त्यो समस्या हुने थिएन 20६३ सालको चाहिँ उच्च स्तरीय मिडिया आयोगको प्रतिवेदनले के भनेको थियो भन्दाखेरि राष्ट्रिय स्तरको स्थानीय स्तरको क्षेत्रीय स्तरको गरी रेडियोहरूलाई विभाजित गरौँ सामुदायिक अनि व्यापारिक र सरकारी गरेर त्यसरी विभाजित गरौँ के अरे अर्को एउटा चाहिँ राष्ट्रिय रेडियोको रूपमा पनि च्यानल चाहिँ डेभलप गरौँ भनेर भनेको थियो अब नेसनल पब्लिक रेडियो भनौँ न त्यो हिसाबको पब्लिक सर्भिस ब्रडकास्टिङ हुनुपर्छ भनेको थियो तर त्यो त कार्यान्वयन नै गरिएन प्रतिवेदन थन्क्याएर बसियो 73 सालको आम सञ्चार नीतिले पनि यी कुराहरूलाई फेरि राख्यो तर राखेर के गर्नु 17 वर्षपछि चाहिँ हरेक रेडियोको फ्रिक्वेन्सी चाहिँ एकपल्ट फेरि रिन्यू हुनुपर्ने भन्ने कुराहरू पनि आम सञ्चार नीतिले गरेको छ तर अब यसको त कुनै कार्यान्वयन त केही भएको छैन सबभन्दा ठुलो त्रुटि दीपकजी हाम्रो त्यही भयो कि कहाँ कति रेडियो चाहिने भन्ने त कुरै छोडिदिउँ जसले जति सक्यो त्यसले त्यति लग्यो अब यो अवस्था हुँदाखेरि के भयो भने नीति पनि छैन चलाउने मान्छे पनि प्रष्ट छैन एउटा न्युज रुम छैन एउटा सम्पादक छैन समाचार प्रसारण गरिरहेको छ कसले गेटकिपिङ गर्ने कसले सम्पादन गर्ने कसले निर्णय गर्ने कुन न्युज हो र होइन भनेर अब यसरी हामीले जुन हाफाजडले जुन हिसाबले छोड्दैछौँ नि कन्टेन्ट यो र फेसबुक र त्यसमा के फरक त फेसबुकमा एउटा मान्छेले लागेको लेख्ने र रेडियोले दिने समाचारमा के फरक त चारचुट पारेर दिएको छ स्रोत के हो थाहा छैन उसको चोर्या छ उसको चोर्या छ हालहुल पारेर चाहिँ तपाईँको समाचार बनाएर दिएको छ यही हो त हामीले सोचेको यही हो त हामीले सोचेको रेडियो म नि यही जुन तपाईले जुन प्रश्न उठाउनु भयो नि जुन प्रश्न उठाउनु भयो भन्नु पर्यो सामुदायिक रेडियोले चाहिँ स्थानीय तहका खबरहरू दिन्छन् स्वयंसेवकले ल्याउँछन् स्थानीय तहका कुरा आउँछन् भन्नु पर्यो राष्ट्रिय अन्तर्राष्ट्रिय समाचारमा जानु भएन जाने हो भने त स्रोत चाहियो होला नि त पक्कै पनि स्रोत छैन अनि कहाँबाट चोरेर चाटचुट पारेर खबर हाल्ने चलन छ एकजना एउटा मान्छेले तपाईँको न्युज चलाउँछ यस्तो हुन्छ त दीपकजी पक्कै पनि अब कन्टेन्टहरू भेरिफाई छैन जुन समस्या जुन छ अवस्थामा गएका छौँ यसले के भने सामुदायिक रेडियोको दिगोपन चाहिन्छ त्यसमा कहीँ मेरो विमति छैन सामुदायिक रेडियोले बाँच्नुपर्छ र यिनीहरूमा काम गर्ने मान्छेहरूको पनि भविष्य हुनुपर्छ भन्ने कुरामा पनि मेरो विमति छैन तर न सामुदायिक रेडियोमा काम गर्ने मान्छेको भविष्य छ न आम श्रोताले राम्रो कन्टेन्ट पाएका छन् विश्वसनीय कन्टेन्ट पाएका छन् तपाईँ समाचारहरू पल्टाएर हेर्नुहोस् दीपकजी एउटै रेडियोले ब्रडकास्ट गर्ने समाचारमा कतिवटामा स्रोत खुल्छ 15-20वटा खबर त दिन्छ नि त एउटा बुलेटिनमा त्यो 20वटा खबरमा कतिवटामा स्रोत खुल्छ कतिवटामा खुल्दैन कतिवटा आफ्नै स्रोतबाट खबर ल्याएको छ कतिवटा अरूबाट लिएको छ यसबाट हामीले के थाहा पाउन सक्छौँ हाम्रो कस्तो कन्डिसन छ भनेर भाषाहरू त्यस्तै छ सरकारले नीति बनाउँदाखेरि कन्टेन्टको कुराहरू राम्रो हुनुपर्ने हुन्छ राम्रा मान्छेहरू राख्न सक्नु पर्यो त्यहाँ रेडियोले अनि न्युज रुम राम्रो हुनु पर्यो प्रोडक्सन रुम राम्रो हुनु पर्यो तालिमहरू हुनु पर्यो ती केही पनि छैन अहिले सामुदायिक रेडियोको छाता सङ्गठन र अरू साथीहरूलाई पनि के छ भने सामुदायिक रेडियोलाई सहयोग चाहियो भन्ने कुरा चाहिँ झोडा ढङ्गले उठाउनु छ जुन हो पनि चाहिन्छ पनि तर सँगै यो कुरामा चाहिँ बोल्न सक्नु पर्यो त्यत्रो रेडियोको फर्मेटमा अहिले रेडियो म्यागजिन प्राय नेपालमा हराएर गइसक्यो रेडियो डकुमेन्ट्री बन्दैन अब राम्रा प्रोडक्सन चाहिँ केही बन्दै नबन्ने
खालि गफका कुरा गरेर चाहिँ तपाईँको कन्टेन्ट बनाएर भर दिने अनि न्युज समाचारहरू विश्वसनीयता हुने नहुने हो भने हामीले के गर्दैछौँ, कता जाँदैछौँ हामी? त्यसैले म के भन्छु भन्दाखेरि म तपाईँले यही उठाएको नीतिगत प्रश्न हिसाबले दीपकजी मैले एउटा सानो कुरा भन्न चाहे कि नीतिगत हिसाबले प्रष्ट सरकारले सामुदायिक रेडियोहरू बाँच्ने गरीको वातावरण बनाउनु पर्छ। तर सामुदायिक रेडियोहरूले यो पक्षमा खरो उत्रिन सक्नुपर्छ, होइन भने सामुदायिक रेडियोहरूलाई पुनर्परिभाषित गर्नुपर्ने बाध्यता आउन सक्दछ। यो महत्त्वपूर्ण कुरा घमराजीले उठाउनु भएको छ। म अर्जुनजी, तपाईँ अब अध्यक्षको नाताले रेडियोहरूको साझा एउटा छात्र सङ्गठन सामुदायिक रेडियोहरूको प्रसारक सङ्घको अहिले प्रेसिडेन्ट हुनुहुन्छ, तपाईँहरूको जिम्मेवारी हुँदैन? दीपक सर, धन्यवाद छ। महत्त्वपूर्ण प्रश्न नै हो र पछिल्लो शेयरकास्टको पछिल्लो सर्वेक्षणले के भन्छ भने नियमित रूपमा रेडियो सुन्नेहरूको सङ्ख्या 59% छ र स्थानीय समाचारका लागि 44% नागरिकले चाहिँ स्थानीय समाचारका लागि स्थानीय रेडियो अर्थात् सामुदायिक रेडियो त्यहाँ स्थानीय तवरमा रहेको रेडियो सुन्छन् भनेर भन्ने छ। यसबाट पनि के प्रमाणित हुन्छ भने स्थानीय रेडियोहरूले स्थानीय बोली नै बोल्छन् र स्थानीय समाचारहरू नै स्थानीय कुराहरूमा आम समुदायमा सूचित गरिराखेका छन् भन्ने कुरा प्रष्ट हुन्छ। र सरले भनेको कुरामा मेरो भिन्न मत त छैन। कन्टेन्टको सवालमा संवेदनशील हुनुपर्ने अवस्था त छ, किनभने एउटा कालखण्ड थियो सामुदायिक रेडियो प्रसारक सङ्घले हरेक जिल्लामा कम्तीमा एउटा रेडियो स्थापना हुनुपर्छ भनेर अभियान चलायो। त्यसमा युनेस्को लगायत थुप्रै दात्री संस्थाहरूले पनि सहयोग गरे अवस्था भयो र त्यो एउटा चरण पुरा गर्यौँ हामीले। त्यो पुरा गर्दै गर्दाखेरि अबको चरण के हो भने अबको कन्टेन्ट, रेडियोको मुटु भनेकै कन्टेन्ट हो। कन्टेन्ट जब बलियो हुन सक्दैन तबसम्म हामी दिगोपनको सवालमा केही सोच्न पनि सक्दैनौँ। र दिगोपनको अघि कुरा गर्दै गर्दाखेरि दिगोपनको कुरा पनि नीतिसँग जोडिन्छ। जस्तो कि ऊर्जा मन्त्रीले अहिले विद्युतमा छुट भनेर भन्नुभयो, त्यहाँ स्रोत घट्यो, भोलि टेलिफोनको कुरा आउला, भोलि इन्टरनेटको कुरा आउला लगायत यसरी पाटमा नीतिगत रूपमा जबसम्म र स्थानीय रेडियोलाई स्थानीय सरकारले संरक्षण गर्ने त्यो वृत्ति विकासमा बजेट छुट्याउनै पर्ने भन्ने किसिमको नीति यदि सरकारले ल्यायो भनेदेखि त्यो त नीति छुट्यो। र दीपक सरको चिन्ता एउटा के हो भने सामुदायिक रेडियोले साझेदारी मात्रै होइन, निगरानी पनि हो। हामीले बङ्गलादेशको कतिपय सामुदायिक रेडियोको अभ्यास राम्रो छ भनेर व्याख्या गरिन्छ, तर तपाईँ अन्य त्यो साझेदारीको लागि उनीहरूले जुन प्रायोरिटी दिन्छन् रेडियोलाई, त्यो सँगसँगै कति कुरा उठायो त त्यहाँभित्रका अनियमितता भ्रष्टाचारका कुराहरू त्यहाँका रेडियोले उठाए कि उठाएनन् भन्दाखेरि बङ्गलादेशको फरक अभ्यास छ। तर नेपालमा हो त्यो त्यहाँबाट सचेत हुँदै कम्तीमा हामीले साझेदारी पनि गरौँ तर निगरानी पनि गरौँ। यहाँले भने जस्तै अनियमितताका कुरा होलान्, सुशासनका कुरा होलान्, पारदर्शिताका कुरा होलान्, त्यो झकझकाउने कसले त? स्थानीय रेडियोहरूले नै हो, सामुदायिक रेडियोहरूले नै हो। त्यो सवालमा नीति स्पष्ट रूपमा आयो भनेदेखि सामुदायिक रेडियोले काम गर्न सक्छ। यहीँनिरको समस्या कहाँनिर आयो भन्दाखेरि अब कतिपय रेडियोहरूले स्थानीय सरकार अथवा जहाँ पहुँच छ त्यहाँबाट पैसा लिएको पनि देखियो, कतिपयले चाहिँ नपाएको देखियो। भनाइ मतलब यहाँ के छ भने एकातर्फ चाहिँ सुशासन जुन पारदर्शिताको कुरामा सूचना सम्प्रेषण गरिदियो भन्दाखेरि अब दिने पनि त्यही अलिकति यानि कि स्पष्ट नीति भइदिएको भए सबैले पाउने भए त्यही हिसाबले हुन्थ्यो र उनीहरूले सूचना पनि दिन सक्थे। तर यहाँनिर कस्तो भइदियो भने ठुलो भ्रष्टाचारको चाहिँ जालो चाहिँ स्थानीय तहका सरकारहरूमा देखिएको छ। यो विभिन्न खालको रिपोर्टहरूले पनि त्यो भनेको छ। एकातिर भने फेरि त्यहाँ सामुदायिक रेडियो छ, त्यो सामुदायिक रेडियोले टुल्टुलु हेरेर बसेको हो कि भनेर एउटा प्रश्न चिन्ह त्यहाँ उठाउनु पनि सकिने भयो। अर्कोतिर फेरि त्यो स्थानीय सरकारले त्यो सामुदायिक रेडियोलाई सपोर्ट पनि गरेको छ र त्यो उसले प्रश्न चिन्ह उठाउन नसक्ने त्यहाँ अलिकति त्यो कन्ट्राडिक्टेड कुराहरू चाहिँ त्यहाँ देखियो। भनेपछि यस्तो हुनुभन्दा त एउटा स्पष्ट राज्यको तर्फबाट स्पष्ट नीति भएर सामुदायिक रेडियोको लागि यो यति यति हुनेछ भन्ने खालको, अथवा अघि घमराजजीले भने जस्तो जुन एउटा नीतिगत स्पष्टता चाहिन्छ। तर त्यो भनेको के हो भन्ने कुरा चाहिँ अब त्यसको नेतृत्व अहिले तपाईँहरूले गर्नुभएको छ नि त। सामुदायिक रेडियोहरूको साझा छात्र सङ्गठन भएको हुनाले यो प्रश्न चाहिँ मैले किने तपाईँहरूको पनि त दायित्व हो नि त। अहिले जस्तो कन्टेन्टको कुरा उहाँले उठाउनु भयो होइन, उहाँले उठाएको कुराहरूलाई चाहिँ कसरी चाहिँ अब यसलाई लैजाने त भन्ने कुरा त त्यो जिम्मेवारी त फेरि तपाईँहरूको पनि त हो नि त।
दिपक सरले भने जस्तै म पछिल्लो उदाहरण दिउँ, त्यही दिपक सरले भनेको कुरालाई नै पुष्टि गर्ने गरी अझ प्रष्ट रूपमा उदाहरण दिँदाखेरि लुम्बिनी प्रदेशलाई कुरा गर्न सकिन्छ। अघि मैले लुम्बिनी प्रदेश सरकारको प्रशंसा पनि गरेँ, त्यहाँ स्पष्ट रूपमा केही प्रावधानहरू छन् र सँगसँगै विकृतिको कुरा। केही समय अगाडि लुम्बिनी प्रदेशले सीमित रेडियोहरूलाई तोकेर 5-7 को सङ्ख्यामा चाहिँ पैसा छुट्यायो, सहयोग गर्ने छुट्यायो, त्यो तजविधीका आधारमा छुट्यायो। कतिसम्म भने पैसाको त्यो अमाउन्टको कुरा गर्ने हो भने 65 लाखसम्म एउटा रेडियोले पायो। अकुर्याबको दृष्टिकोणबाट हेर्दाखेरि त्यो पाउने चाहिँ सदस्य हाम्रै अकुर्याबकै सदस्य स्टेसन थियो, तर त्यो चाहिँ तजविधीका आधारमा भयो भनेर भनियो र त्यहाँ पत्रकार महासङ्घदेखि लिएर अन्य सरकारवालका निकायले पनि आवाज उठाए र यो त गलतै रहेछ भनेर महसुस गर्यो त्यहाँको सरकारले, अहिलेको सरकार लुम्बिनी प्रदेश सरकारले, र ब्याक भयो त्यो र एउटा बास्केट फन्डमा राखेर सबैलाई सामुदायिक रेडियो अथवा त्यहाँ भएका मिडियाहरूलाई त्यही अनुसार त्यो वृत्ति विकासमा खर्च गर्ने भनेर उहाँहरू ब्याक हुनुभयो। यदि ब्याक हामीले प्रेसर नदिएको भएदेखि त तजविधीका आधारमा जान्थ्यो। यस्ता थुप्रै उदाहरणहरू स्थानीय सरकारहरूमा छन्, नराम्रा उदाहरणहरू पनि छन्। कतिपय सवालमा समाचार लेखेकै भरमा स्रोत रोकिदिएको उदाहरण थुप्रै छन्, तर कतिपय सवालमा राम्रा अभ्यासहरू पनि छन्। जस्तो कि वीरगञ्जको कुरा गर्दाखेरि उसले स्पष्ट नगर परिषदबाट चाहिँ कार्यविधि बनाएर पास गरेका छ र मिडियालाई त्यो वृद्धि विकासमा यसरी खर्च गर्ने भन्ने कुरा प्रष्ट उल्लेख छ। अब त्यहाँ रहेको एउटा सामुदायिक रेडियोले नगरपालिकाभित्र त्यो महानगरभित्र भएका अनियमितताका कुरा, ढिलासुस्तीका कुराहरू उठाए बापत ऊ स्रोतबाट वञ्चित हुनु पर्दैन। त्यहाँ चाहिँ जहाँ कार्यविधि अथवा नीतिहरू बनाएको छ त्यस्ता केही असल अभ्यासहरू पनि छन्। जहाँ भएको छैन त्यहाँ यहाँले भने जस्तै अप्ठ्यारो छ र त्यही त हामी नीतिका लागि प्रेसर गरिराखेका छौँ। र कतिपय अवस्थामा अन्यलग्रस्त अवस्था पनि छ। कतिपय सङ्घीय नीति एउटा छ, प्रदेशको एउटा छ, स्थानीय नीति एउटा छ। त्यही कतिपय सवालमा मुद्राको सवालमा अझ कसरी भनौँ भने 100 को नोट चाहिँ स्थानीय सरकारले छाप्ने, 500 को चाहिँ प्रदेशले, 1000 को चाहिँ केन्द्रले भने जस्तो सामुदायिक रेडियोको सेक्टरमा पनि 1000 वाटकोलाई चाहिँ केन्द्रले दिनेलाई इजाजत, 500 वाटकोलाई प्रदेशले, 100 को स्थानीय भनेर त्यसरी जब अन्यलग्रस्त रूपमा हामी गयौँ यसले चाहिँ विकृति निम्त्याएको छ। यो विकृतिले गर्दाखेरि कतिपय अवस्थामा अन्यलता सिर्जना गरे अवस्था हो। तर अब कन्टेन्ट बलियो बनाउने सवालमा हामी पनि लागिरहेका छौँ। सङ्ख्यात्मक रूपमा रेडियोहरूको वृद्धि भयो र त्यही अनुसार सामुदायिक रेडियो प्रसारक सङ्घले त सदस्य स्टेसनहरूका लागि पैरवी गर्ने हो, नीतिगत सवालमा खास गरी काम गर्ने हो र सँगसँगै दात्री संस्थाहरूको सहयोग र हामीले क्षमता अभिवृद्धिका कार्यक्रमहरू प्राज्ञिक क्षेत्रको जस्तै कि घमराश्वर लगायत यस्ता विज्ञहरूको सहयोग लिएर हामीले क्षमता अभिवृद्धिका कार्यक्रमहरू पनि हरेक वर्ष नै सञ्चालन पनि गरिराखेका छौँ। तर त्यतिले मात्र पुगेन। अब युनिभर्सिटीहरूले पनि रेडियो दक्ष जनशक्ति उत्पादनका लागि मेहनत गर्नु पर्यो, राज्यले चासो दिनु पर्यो। यो सबै निकायले गर्दाखेरि बल्ल कन्टेन्ट राम्रो हुने हो, मजबुत भएर जाने हो। यहाँ त रेडियोको सङ्ख्या बढ्यो तर त्यो अनुसार जनशक्ति भइदिएन, त्यो पनि प्रब्लम छ। त्यो गम्भीर कुरा हो, यसलाई सोच्नु चाहिँ पर्छ। त्यो सवालमा मेरो भनाइ यही नै छ। होइन, जे जति स्रोत छ त्यो पनि अब केन्द्रीकृत भएको र त्यसपछि अलिकति त्यो एउटा समस्या पनि छ होइन। अलिकति म बाहिरबाट हेरिरहनु भएको हुनाले मैले घमराज लुइटेल सरसँगै जान चाहेँ। जुन यो के हो त, जुन खालको समस्या त आयो होइन, अस्पष्ट नीति हो भने त क्लियर नै भयो होइन। आज एउटा मन्त्रीले एउटा कुरा गर्नुभयो, अब भोलि यो चिज पनि, तर त्योभन्दा पनि एउटा स्पष्ट के हुनुपर्ने त कम्युनिटी रेडियोको लागि भनेर आइदिएको भए हुन्थ्यो। अब यहाँ कस्तो भने तपाईँले जुन अघि सनक र विवेकको कुरा आयो कि कतै एउटा रेडियोले 65 लाख पाउने, कतै एउटा 1 लाख पनि नपाउने, अथवा भनौँ कति पनि नपाउने खालको जुन एउटा एक खालको विभेदै हो नि, राज्यको पैसा न हो त्यो आखिरी भनेपछि यो खालको चाहिँ अवस्थामा हामी गुज्रिरहेका छौँ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? यो व्यथित अब अकुराबको हिसाबबाट उठाउनु भयो। वास्तवमा ती कुराहरूमा त्यत्रो विमति राख्नु पर्ने देखिँदैन। तर एउटा के छ भन्दाखेरि सामुदायिक रेडियोहरूलाई र अझ स्थानीय रेडियोहरूलाई कतै धेरैभन्दा धेरै सरकार अन्तर्गत नियन्त्रण गर्ने कोसिस भइरहेछ कि भन्ने पनि एउटा देखिएको छ। किनभने हामीले दिएको अनुदानमा चलेर हामीलाई बोल्ने, हाम्रो विरुद्ध जाने, हाम्रो विरुद्ध भुक्ने
भन्ने जबसम्म तपाईँको यो स्थानीय तहका सरकारहरू, प्रदेश सरकारहरू अथवा त्यहाँका पदाधिकारी अधिकारीहरूमा यो भावना रहन्छ अथवा सङ्घीय सरकारको मन्त्री अथवा चाहिँ त्यहाँका कर्मचारीहरूमा जबसम्म त्यो भावना रहन्छ तबसम्म यो अवस्था सामुदायिक रेडियोहरूले भोग्नु पर्ने स्थिति आउँछ। किनभने हामीले दिएको अनुदान लिएर हाम्रा विरुद्ध जाने, त्यो हो भने त हिजो सरकारले रेडियो नेपाललाई जसरी नियन्त्रण गरिरहेछ त्यो हुनुहुँदैन भनिरहेको हामीले अब के भन्ने बाँकी? सबै रेडियोलाई त सरकारकै नियन्त्रणमा लगेको स्थिति हुने भयो। कसैले कहीँ नीति बनाए, तर यो त फरक छ, एउटै छैन। त्यसैले यो अप्ठ्यारोपन पहिले नै हामीले यो चाहिँ आम सञ्चार नीति आउँदादेखि नै विरोध गरेको, यो कुरा गलत भयो है भनेर। पीरके सलामी र रेडियो नियन्त्रण यो दुईटा कुरा चाहिँ यो ठिकै रहेन भन्ने कुरा हामीले गरेको हो। अब यसमा अर्को के छ भन्दाखेरि चाहिँ रेडियोहरूको तर्फबाट पनि एउटा 5 पेजको सम्पादकीय नीति कतिवटा रेडियोमा छ त? लु सर्वे गरौँ न त। 5 पेजको मात्रै भए पनि सम्पादकीय नीति भएका सामुदायिक रेडियो कतिवटा छन्? ल यो मैले चाहिँ अर्जुनजीलाई नि यो अनुरोध गरेँ कि यहाँहरूले एउटा सर्वे गरिदिनुहोस्, कति भेट्नुहुन्छ आफ्नै चाहिँ सदस्यहरूमा पनि। जब रेडियोको एउटा नीति नै हुँदैन, आफ्नो केही छैन भने सबै कुरा अन्त दोष लाएर मात्र त मिल्दैन। तर यो भनेर म के भन्दाखेरि सामुदायिक रेडियोको दिगोपन हुनुपर्छ भन्ने पक्षको मान्छे हो म। र यी रेडियोहरू व्यवस्थित भएर चल्नुपर्छ र सामुदायिक रेडियोहरूले आफूलाई काम गरेर स्थापित गर्न सक्नुपर्छ। सुनिनु मात्रै विषय होइन। अहिले सबभन्दा धेरै फेसबुकका लाइभहरू मान्छेले हेर्छन्, त्यसको मतलब के त्यो विश्वसनीय छ भन्न सकिन्छ र सकिँदैन नि। त्यही भएर सुन्नु एउटा कुरा हो, तर त्यसको विश्वसनीयता के छ भन्ने कुरामा चाहिँ खरो उत्रिन सक्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ अब अकुराब जस्ता संस्थाहरूले हजुर समय सकिन्ला छ एउटा धारमा नीति, अर्को धारमा रेडियोहरूको सुधार, आन्तरिक सुधारमा जानुपर्ने मैले देख्दछु। र जहाँसम्म विश्वविद्यालयको कुरा छ, विश्वविद्यालयहरूले चाहिँ उत्पादन गर्नुपर्छ जनशक्ति भन्ने छ। विश्वविद्यालयले उत्पादन गरिरहेको छ, उत्पादन गरेका जनशक्तिलाई खपत गर्न सक्नु पर्यो र त्यो अनुसारको नीति लिन सक्नु पर्यो। पक्कै पनि अब यो सामुदायिक रेडियोहरूको इतिहास भनौँ न लामै भयो भनौँ न। यति वर्ष झन्डै रेडियो 54बाट स्टार्ट भएको भनेपछि यति लामो समयसम्म पनि यो दिगोपनमा कसरी जाने भन्ने गर्न नसकिने। एकातिर हामी चाहिँ एउटा डेमोक्रेटिक एक्सर्साइजमा आइसक्यौँ मुलुक होइन। हाम्रो संविधानले प्रदत्त गरेका विभिन्न अधिकारहरू, मौलिक हकहरू छन्, त्यहाँभित्रका कुराहरू जनताले अझै पाएको छैनन् होइन। यी धेरै कुराहरू चाहिँ यो आवाजबिनहरूको आवाज उठाउन चाहिँ बाँकी नै छ। र अर्कोतिर चाहिँ हामीले समस्या भोगिरहँदाखेरि अलिकति दायित्व नेतृत्व चाहिँ अब अर्जुनजी अहिले सामुदायिक रेडियोको प्रसारक सङ्घ अकरबको चाहिँ प्रेसिडेन्ट भएको हुनाले तपाईँहरूले पनि अब यी कुराहरूमा चाहिँ विशेष चाहिँ भूमिका खेलिदिनु होला। मेरो त्यही एउटा सुझाव पनि भनौँ मेरो। अब मैले आज उठाएको थिएँ, झन्डै यो 4-5 हजार मान्छे चाहिँ सामुदायिक रेडियोहरूमा आबद्ध भएको चाहिँ देखियो कर्मचारीका रूपमा। भनेपछि ती मान्छेहरूको भविष्य चाहिँ अन्धकार नहोस्, नेतृत्व गर्नेहरूले चाहिँ अलिकति ठुलो छाती बनाउनुपर्छ भन्ने नै यो मैले त्यसरी लिएको छु। यसमा घौरा सरको पनि केही टिप्पणी भयो भनौँ न, अन्त्य गरौँ हामी कार्यक्रम। हजुर होइन, यो कुरा सही हो, दीपकजीले भनेको कुरा सही हो। एउटा मान्छे 15-20 वर्ष काम गरेर त्यसपछि सडकमा निक्लिन्छ भने त्यो उसको पनि भविष्य भएन, उसको पनि परिवार हुन्छ। सधैँभरि स्वयंसेवक, सधैँभरि भोलिन्टियर भन्ने रटन लाउनु पनि सकिँदैन। बाहिर फेर भोलिन्टियरलाई कसैले स्पोन्सर गरिरहेको हुन्छ र फुल प्रेस पैसा लिएर भोलिन्टियर खटिरहेका हुन्छन्। हाम्रो भोलिन्टियरको सिद्धान्त पनि गलत छ कि आफ्नो गोजीको चिया खाएर, खाजा खाएर, भात खाएर तलब पनि नपाइकन कसले खट्न सक्छ आजको दिनमा? तरकारीको पैसा कसले तिर्दिन्छ? गाडी भाडा कसले तिर्दिन्छ? डेरा भाडा कसले तिर्दिन्छ? उसका पनि जान बच्चा होला कसले पालिदिन्छ? उसका पनि निजी तपाईँको चाहिँ पैसा खर्च होला कसले गरिदिन्छ?
समय व्यतीत गरेपछि पैसा लाग्छ। पक्कै पनि अब हामीले हाम्रा नेताहरूले भनेको समाज मैले भन्न खोजेको दिपकजी त्यो भएर के भने यस्ता कुराहरूमा एकदम जस्तो भनौँ न दीर्घकालीन नीति के छ सामुदायिक रेडियोहरूको आफ्नो पनि, कर्मचारीप्रतिको नीति के छ, कार्यक्रमप्रतिको नीति के छ, समाचारप्रतिको नीति के छ र आफ्नै दिगोपनको नीति के छ भन्ने कुरा नि सामुदायिक रेडियो सञ्चालकहरू एकदम क्लियर हुन जरुरी छ। होइन भने आफू पनि बर्बाद हुन्छ, अर्काका छोराछोरी पनि बर्बाद हुन्छन् र त्यो साधन स्रोत सम्पत्ति पनि बर्बाद हुन्छ र समय पनि बर्बाद हुन्छ। यो कुरामा चाहिँ हामी प्रष्ट हुनुपर्छ। पक्कै पनि मैले यहाँनिर जोड्न खोजेको धेरै नेताहरूले समाजवाद उन्मुख र संविधानले पनि त्यो भनेको छ, तर स्थिति यस्तो छ अर्जुनजी, मैले तपाईँलाई नै अब अन्तिममा समय छैन, तपाईँहरूको नेतृत्व चाहिँ अब खरो रूपमा उत्रिनु पर्यो। सरलाई धेरै धेरै धन्यवाद छ। यसरी क्रिटिकल्ली हामीलाई नघचघच्याउने हो भनेदेखि त हुँदै भएन, घचघच्याउँदाखेरि राम्रै कुरा हो। तर सरले चिन्ता व्यक्त गरे जस्तो सामुदायिक रेडियोहरूको अवस्था, खास गरी सामुदायिक रेडियोको प्रसारक सङ्घको नेतृत्व गर्दै गर्दाखेरि हामी सम्पादकीय नीति नभएको, कार्यक्रम गुणस्तर नभएको, एकदमै न्यून रूपमा हामीले सञ्चालन गरेको त्यस्तो पनि छैन। केही हाम्रो आँकडामा पछिल्लो आजका दिनमा भन्नुपर्दाखेरि 32-35 वटा रेडियोहरू बन्द भएको अवस्था छ। त्यो बन्द भएको एउटा एकातिर छँदैछ भनेदेखि अब जसरी भए पनि जो टिकिराखेका छन् त्यो राम्रै गरेर टिकिराखेका छन् भन्ने हाम्रो बुझाइ छ र केही सीमित रेडियोहरूमा केही सुधार गर्नुपर्ने पक्ष होला र अझै पनि रेडियोलाई विविध कोणबाट विश्व स्तरमा प्रतिस्पर्धीका रूपमा अगाडि बढाउनका लागि केही गर्नुपर्ने र अझ समाचारको कन्टेन्ट मजबुत बनाउनका लागि गर्नुपर्ने केही होला। त्यो त सिक्दै जाने प्रक्रिया हो। तर प्रब्लम कहाँनिर हुन्छ भने हाम्रो यो हामी सिङ्गो रेडियोलाई एउटा रेडियोलाई सबै पत्रकारिताको दृष्टिकोणबाट हेरिदियौँ भने त्यहाँनिर हामी अलिकति त्यहाँनिर गलत साबित हुन्छौँ। पत्रकारिता त रेडियोको एउटा स्टेसनको केही अंश मात्रै हो। सिङ्गो रेडियो पत्रकारिता हुन्छ। अब एउटै कार्यक्रममा अब सबै कुरा अहिले छलफल गर्न नै सकिएन, समयको पाबन्दीले गर्दा। म यहाँहरू दुवैजनालाई विशेष धन्यवाद। ट्यु केन्द्रीय पत्रकारिता विभागका उपप्राध्यापक, सामुदायिक रेडियोका अभियन्ता विश्वविज्ञ घमराज लुइटेल र सामुदायिक रेडियो प्रसारक सङ्घ अकराबका अध्यक्ष अर्जुन गिरी, यहाँहरू दुवैलाई विशेष धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद सर यो अवसरका लागि। केही कुराहरू भन्नुपर्ने हुँदाहुँदै समय सकियो, धन्यवाद। पछि कुराहरूलाई हस्, आजको मुद्दाको पनि समय सकिएको छ। म दिपक रियाल पनि बिदा पाऊँ। नमस्कार।